नमस्कार, काठमाडौँ डिजिटल होमले स्यामसङको सबै फ्रिजहरूमा नि अफर लिएर आइसकेका छौँ। यो चाहिँ 253 लिटरको डबल डोर फ्रिज हो। 10 वर्ष वारेन्टी हुन्छ र बत्ती पनि कम खाने हुन्छ। यसको डिप फ्रिजको साइज पनि ठुलो फराकिलो छ र फ्रिजको साइज पनि ठुलो फराकिलो र भेजिटेबल बास्केट पनि ठुलो राखेको हुन्छ। यसको साइडहरूमा चाहिँ सबै बोतल र्याक राखेको हुन्छ। यसको अहिले लेटेस्ट मोडल भएर आएर ढोका चाहिँ साइडबाट खोल्ने भएर आइरहेछ। हामीले हजुरहरूको लागि क्यास किस्ता दुवैमा उपलब्ध गराइरहेछौँ। स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर पनि लिन सक्नुहुनेछ र पसललाई भिजिट गरेर पनि